नमस्कार तपाईहरु सम्पूर्ण साथीहरुलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले यस भिडियोमा रिभल फल्स पावर लिमिटेड कम्पनीको आइपीओ बाँडफाँड कहिले हुँदैछ, कति जनालाई पर्छ, कम्पनीको अवस्था कस्तो छ, आइपीओ परेपछि बेच्ने कि राख्ने, यी सम्पूर्ण कुराको जानकारी यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। र नेपाली शेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर आफ्नो प्रश्नहरू निर्दयका साथ सोध्न सक्नुहुनेछ। र अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेलायकन पनि प्रेस गर्न सक्नुहुनेछ। सब्सक्राइब गरेर बेलायकन प्रेस गरिदिनु भयो भने शेयर बजार सम्बन्धी तपाईँहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। अब भिडियो सुरु गरौँ। रिभल फल्स पावर लिमिटेड कम्पनीले 27 करोड 30 लाख रुपियाँ बराबरको 27,30,000 कित्ता आइपिओ निष्कासनमा ल्याएको र सर्वसाधारणका लागि निष्कासनमा ल्याएको कुल सेयरमध्ये कम्पनीले 2% अर्थात् 54,600 कित्ता सेयर कर्मचारीहरूका लागि छुट्याएको छ भने 5% अर्थात् 1,36,500 कित्ता सेयर सामूहिक लगानी कोषका लागि कम्पनीले छुट्याएको छ भने बाँकी रहेको 25,38,900 कित्ता सेयर सर्वसाधारणका लागि कम्पनीले छुट्याएको छ। र यस कम्पनीको आइपिओमा तपाईँहरूले 10 कित्ता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। र हाल कम्पनीको चुक्तापुँजी 35,70,00,000 रुपियाँ रहेको छ भने आयोजना प्रभावित स्थानीयको बासिन्दालाई 7 करोड रुपियाँ र सर्वसाधारणलाई 27 करोड 30 लाख रुपियाँ गरी 34 करोड 30 लाख रुपियाँ बराबरको सेयर आइपिओ निष्कासन गरेपछि कम्पनीको चुक्तापुँजी 70 करोड रुपियाँ पुग्नेछ। र आइपिओमा कसरी आवेदन दिने त अब यसको बारेमा चर्चा गरौँ। कम्पनीले निष्कासन गरेको सेयरमा जेठ 4 गतेसम्म तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। त्यस अवधिसम्म मागअनुसार पर्याप्त आवेदन नपरेमा जेठ 11 गतेसम्म म्याथप हुनेछ। र कम्पनीको आइपिओमा इच्छुक लगानीकर्ताले प्रति कित्ता रु 100 को दरले 10 कित्तादेखि 100 भन्दा बढी 10 अङ्कले भाग जाने सङ्ख्यामा अधिकतम 1,00,000 कित्तासम्म आवेदन दिन सक्नुहुनेछ। तर आइपिओ भर्नेहरूको सङ्ख्या अहिले अत्यधिक धेरै भएको कारणले गर्दा तपाईँहरूले 10 कित्ता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। आइपिओ जहिले नै 10 कित्ताको दरले बाँडफाँड हुने भएको कारणले गर्दा तपाईँहरूले 1,00,000 कित्ता आवेदन दिनुभयो भने पनि पर्ने सम्भावना उति नै हो र 10 कित्ता मात्र आवेदन दिनुभयो भने पनि पर्ने सम्भावना उति नै हो। त्यसकारण लामो समयसम्म होल्ड गर्न पर्ने भएको कारणले गर्दा पनि तपाईँहरूले 10 कित्ता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ। र कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृत प्राप्त गरेका सम्पूर्ण सियास्प सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरूबाट तपाईँहरूले आइपिओ भर्न सक्नुहुनेछ। साथै मेरो सेयर मोबाइल एप्लिकेसनबाट पनि तपाईँहरूले आइपिओ आवेदन दिन सक्नुहुनेछ। र कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक पर्गु क्यापिटल रहेको छ भने यस कम्पनीको आइपिओको सबै काम पर्गु क्यापिटलले गर्नेछ। र औसत जोखिम जनाउने रेटिङ कम्पनीलाई निष्कासन गरेको आइपिओलाई के रेटिङ नेपालले केयर NPBB- इस्युआर रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउँछ। र के रेटिङ नेपालले कम्पनीको आइपिओलाई फेब्रुअरी 22, 2022 रेटिङ ग्रेड प्रदान गरेको थियो। उक्त रेटिङको अवधि जारी भएको मितिबाट 1 वर्षसम्म रहन्छ। यो कस्तो कम्पनी हो अब यसको बारेमा चर्चा गरौँ। रिभल फल्स पावर लिमिटेड कम्पनी ऐन 2063 बमोजिम 2061 असोज 19 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको कम्पनी हो। 2072 साल असोज 19 गतेदेखि पब्लिक लिमिटेड कम्पनीको रूपमा परिणत भई रिभल फल्स पावर लिमिटेड कम्पनीको रूपमा कारोबार गर्दै आएको छ। कम्पनी रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 28 कमलादीमा रहेको छ। र कम्पनीको आयोजना कार्यालय र जलविद्युत केन्द्र भने सङ्खुवा सभा जिल्लाको धर्मदेवी नगरपालिका वार्ड नम्बर 4 र 6 अवस्थित रहेको छ। र कम्पनीले रन अफ रिभरमा आधारित 10.30 मेगावाट क्षमताको पिलुवा खोला साना जलविद्युत आयोजना निर्माण गर्दैछ। र आयोजनाको कुल लागत खर्च 1,86,03,24,000 रुपियाँ र प्रति मेगावाट लागत खर्च 18,06,15,000 रुपियाँ रहने कम्पनीको अनुमान रहेको छ। हाल कम्पनीले निर्माण गर्दै आएको आयोजनाको 88% काम सम्पन्न भइसकेको कम्पनीले जनाएको छ। र आइपिओ जारी गर्नुको उद्देश्य कम्पनीले प्रबन्ध पत्र तथा नियावलीमा भएको व्यवस्था अनुसार जारी पुँजी 70 करोड रुपियाँ पुर्याउन आइपिओ निष्कासन गर्नुपरेको कम्पनीले जनाएको छ।
र कम्पनीले आइपिओ निष्कासन गरेर सङ्कलन भएको 34 करोड 30 लाख रुपियाँ निर्माणाधीन जलविद्युत आयोजनाको बाँकी निर्माण कार्यका लागि उपयोग गर्नेछ। रिभल फल्स पावर लिमिटेडले वैशाख 28 गतेदेखि निष्कासन गरेको आइपिओमा करिब 18 लाखको आवेदन परेको छ। सिडिएसएन क्लियरिङका अनुसार बुधबार 5 बजेसम्म 18,38,431 आवेदकबाट 2,11,32,92,000 रुपियाँ बराबरको 2,11,32,820 कित्ता सेयरको लागि आवेदन परेको हो। कम्पनीले वैशाख 28 गते बुधबारदेखि प्रतिकित्ता रु 100 को दरले 27,30,000 कित्ता साधारण सेयर आइपिओ निष्कासनमा ल्याएको थियो, जसमध्ये 2% अर्थात् 54,600 कित्ता कर्मचारीहरूका लागि कम्पनीले सुरक्षित गरेको थियो भने 5% अर्थात् 1,36,500 कित्ता सामूहिक लगानी कोषका लागि बाँडफाँड गरिएको थियो। सर्वसाधारणलाई बाँकी रहेको 25,38,900 कित्ता सेयर मात्र वितरण हुनेछ। कम्पनीको आइपिओमा मागभन्दा बढी आवेदन परेकोले धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका अनुसार वितरण हुनेछ। त्यसअनुसार न्यूनतम 10 कित्ताको दरले वितरण गर्दा 2,53,890 जनाले 10 कित्ताको दरले सेयर पाउनेछन्। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धक पर्व क्यापिटल रहेको छ र बिक्री प्रबन्धक पर्व क्यापिटलका अनुसार यस कम्पनीको आइपिओ भोलिसम्ममा प्री अलटमेन्ट सम्पन्न गरी बुधबारसम्ममा आइपिओ बाँडफाँड गर्ने कम्पनीको बिक्री प्रबन्धकले जनाएको छ। र यस कम्पनीको आइपिओ तपाईँहरूलाई पनि परोस् मेरो तर्फबाट शुभकामना छ। र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईँहरू सम्पूर्णको जय होस्, नमस्कार।